जब तपाईँ प्रोस र कन्समा क्लियर हुनुहुन्छ, अर्को स्टेप भनेको युनाइटेड स्टेट्समा सप्लायर कहाँ फेला पार्ने भन्ने डिस्कभर गर्नु हो। तपाईको प्रोडक्टका लागि सही म्यानुफ्याक्चरर खोज्नको लागि पहिलो स्टेप रिसर्च हो। कुनै पनि म्यानुफ्याक्चररसम्म पुग्नु अघि तपाईले थोरोली रिसर्च गर्नुपर्छ। अलिबाबा जस्तो सबै डोमेस्टिक म्यानुफ्याक्चररलाई एउटै ठाउँमा जम्मा गर्ने सिंगल प्लेटफर्म छैन, जसको मतलब तपाईले धेरै रिसोर्सहरूमा नजर राख्नुपर्छ। एउटा रिलायबल मेथड भनेको अनलाइन डाइरेक्टोरी प्रयोग गर्नु हो, जस्तै थोम्सनेट, मेकर्सरो, एमएफजी र कम्पास। यी डाइरेक्टोरीमा प्राय सयौं वा हजारौं म्यानुफ्याक्चरर र सप्लायर लिस्टिङ हुन्छन्। मेरो लागि सबैभन्दा उपयोगी स्टार्टिङ पोइन्ट मध्ये एक हो ThomasNet.com। यो प्लेटफर्म फ्री टु युज हो र इन्डस्ट्रियल र कमर्सियल प्रोडक्टमा स्पेशलाइज गर्छ, यद्यपि यो सधैँ कन्ज्युमर फोकस्ड आइटम्स मावेश नगर्न सक्छ। तपाईले होलसेल सेन्ट्रल.com पनि ट्राई गर्न सक्नुहुन्छ, जुन केही हदसम्म अलिबाबा जस्तै वर्क गर्छ, तर युएस मार्केटका लागि टेलर्ड गरिएको हुन्छ। यो फ्री हो र तपाईलाई स्पेसिफिक प्रोडक्ट सर्च गर्न दिन्छ, जसले सप्लायरहरूको लिस्ट प्रोभाइड गर्छ। होलसेल सेन्ट्रलले ट्रेड सोबारे इन्फर्मेसन पनि सेयर गर्छ। ट्रेड सो अटेन्ड गर्नु सप्लायरलाई पर्सनली भेट्ने उत्कृष्ट अपर्च्युनिटी हो। ट्रेड सो प्राय स्पेसिफिक इन्डस्ट्रिजमा केन्द्रित हुन्छन्, जस्तै होम गुड्स, बोटिङ वा अन्य स्पेशलाइज्ड क्याटेगरी। तपाईले बेच्ने प्रोडक्टमा बेस्ट भएर आफ्नो एरियामा सो भेट्न सक्नुहुन्छ वा ठूला नेसनल वा इन्टरनेसनल एक्जिबिसनमा सहभागी हुन सक्नुहुन्छ। अर्को मूल्यवान रिसोर्स हो मेकर्सरो.com। अन्य साइटभन्दा फरक मेकर्सरोले कम्प्लिट सोलुसन अफर गर्छ, जसमा प्रोडक्ट डेभलपमेन्ट, डिजाइन र लार्ज स्केल म्यानुफ्याक्चरिङ बेस हुन्छ। यो सर्भिस सब्सक्रिप्सन बेस्ड हो, जसको प्राइसिङ लगभग $599 प्रत्येक महिनाबाट सुरु हुन्छ सिलेक्ट प्लानका लागि। तर उनीहरूले फ्री 5-डे ट्रायल पनि प्रोभाइड गर्छन्, जसले तपाईलाई प्लेटफर्म एक्सप्लोर गर्न र फिचर इभालुएट गर्न मौका दिन्छ, फाइनान्सियल कमिटमेन्ट गर्नु अघि। यदि तपाईलाई ट्रेड सोमा इन्ट्रेस्ट छ भने सम्झनुहोस् कि प्रत्येक इन्डस्ट्रीले यस्ता इभेन्ट अर्गनाइज गर्छ। अब इन पर्सन ट्रेड सो फुल स्विङमा फर्किएको हुँदा यी इभेन्टहरूले म्यानुफ्याक्चररलाई फेस टु फेस भेट्न र स्ट्रङ रिलेसनसिप बिल्ड गर्न उत्कृष्ट अपर्च्युनिटी दिन्छ। यदि तपाईँ इन पर्सन अटेन्ड गर्न सक्नुहुन्न भने प्रत्येक इभेन्टका लागि पब्लिस हुने एक्जिबिटर लिस्ट प्रयोग गरेर सप्लायरसँग अनलाइन कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उदाहरणका लागि कान्टन फेयर अटम 2025 अक्टोबर 15 देखि नोभेम्बर 4 सम्म गुआङ्गजोमा 3 फेजमा हुनेछ। यी अप्सनमध्ये कुनै पनि तपाईको रिक्वायरमेन्ट पूरा नगरेमा तपाईले सधैँ सिम्पल गुगल सर्चमा रिलाइ गर्न सक्नुहुन्छ। आफ्नो प्रोडक्टको नामसँगै म्यानुफ्याक्चरर, सप्लायर वा होलसेलर जस्ता टर्म टाइप गर्दा तपाईले आफ्नो निश फिट हुने अतिरिक्त सोर्सहरू अनकभर गर्न सक्नुहुन्छ। र यदि तपाईलाई इन्टरनेसनल सोर्सिङ प्रेफर छ भने ग्लोबल सोर्सेस, इन्डियामार्ट, DHgate र सोर्सिफाई जस्ता प्लेटफर्महरू सधैँ अवेलेबल हुन्छन्।